के हजुरहरू esewa एकाउन्ट खोल्न चाहनुहुन्छ र भेरिफाई गराउन चाहनुहुन्छ हो साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामेल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नै साथी सामेल। आजको भिडियोमा विशेष गरी यदि हजुरहरूले अहिलेसम्म पनि esewa एकाउन्ट खोल्नु भएको छैन र खोल्न चाहनुहुन्छ, भेरिफाई गराउन चाहनुहुन्छ भने आजको भिडियोमा फुल तपाईलाई डिटेल इन्फर्मेसन दिन गइरहेको छु। हामीले कसरी न्यू फ्रेश एकाउन्ट खोल्न सकिन्छ esewa एकाउन्ट, हामीले सम्पूर्ण कुराहरु डिटेलहरु कसरी भर्ने र कसरी भेरिफाई गराउने। यदि हजुरहरू पनि esewa एकाउन्टबाट तपाईहरु पैसा लेनदेन गर्न चाहनुहुन्छ र खोल्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। त्यसैगरी यस्तै जानकारीमूलक इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामेल च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नु होला। साथै यस भिडियोलाई एक लाइक गर्नु होला। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौं। अब तपाईले आफ्नो esewa एकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईले प्ले स्टोरबाट esewaलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले इन्स्टल गरिसकेको छु। अब तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईलाई म सम्पूर्ण कसरी भेरिफाई गर्ने भनेर तपाईलाई म सम्पूर्ण डिटेली रूपमा केवाईसी कसरी भर्ने भनेर तपाईलाई म जानकारी दिन गइरहेको छु। त्यसपछि यहाँ तपाईले चाहिँ नेक्स्ट गर्दिनु होला। तलतिर नेक्स्ट गर्दै जानु होला। त्यसपछि नेक्स्ट गरिसकेपछि यहाँनिर गेट स्टार्टेडमा गएर तपाईले अलो गर्दिनु होला। त्यसपछि यहाँनिर व्हाइल युजिङ द एप गर्दा पनि हुन्छ। त्यसपछि यहाँ दिन सक्नुहुन्छ तपाईले। त्यसपछि ओके गर्दिनु होला। नो थ्याङ्क्स गर्दा पनि भयो। त्यसपछि यहाँनिर चाहिँ वेलकम esewa भनिसकेको छ, तपाईले दिन सक्नुहुनेछ। अब यहाँनिर चाहिँ तपाईले चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ esewa को। के तपाईको एनसेल छ हैन तपाईको, अथवा तपाईको एनटीसी छ, तपाईले अहिले हालसालै प्रयोग गरिराख्नु भएको एनसेल भए अलिक राम्रो हुन्छ। प्रयोग गरिराख्नु भएको तपाईले मोबाइल नम्बर तपाईले यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर हाल्दै छु। तपाईले यहाँनिर दिन सक्नुहुनेछ। मोबाइल हाल्दिसकेपछि तपाईले चाहिँ यहाँनिर मोबाइल नम्बर हाल्दिसकेपछि तपाईले यहाँनिर सबमिटको बटनमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर राइट गर्दिनु होला। राइट गरिसकेपछि यहाँनिर चाहिँ साइन अप र लगइनको यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुनेछ। हामीले चाहिँ अब लगइन गर्नु मिल्दैन। सुरुमा पहिलो एकाउन्ट बनाउँदाखेरि हामीले साइन अप गर्नुपर्ने हुन्छ। सुरुमा एकाउन्ट बनाउँदाखेरि अब तपाईले यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुराहरु, तपाईले आफ्नो यहाँनिर मोबाइल नम्बर के रहेको छ, भर्खरै मात्रामा चलिराख्नु भएको हैन, तपाईले यहाँनिर चाहिँ मोबाइल नम्बर तपाईले चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले मोबाइल नम्बर हाल्दै छु। मोबाइल नम्बर हाल्दिसकेपछि तपाईले यहाँनिर आफ्नो फुल नेम, नागरिकतामा के छ तपाईको त्यही फुल नेम हाल्नुपर्ने हुन्छ। नागरिकतामा के छ त्यही फुल नेम तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईले राम्रोसँग मैले यहाँ राख्दै छु। अब यहाँनिर दिन सक्नुहुनेछ मैले फुल नेम राखिसकेको छु। अब तपाईले जेन्डर छान्नुपर्ने हुन्छ। जेन्डर छानिसकेर त्यसपछि यहाँनिर आई एक्सेप्टमा गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर प्रोसिडको बटनमा टच गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर मोबाइल नम्बर, फुल नेम र जेन्डर हैन तपाईले सेलेक्ट गरिसकेपछि यहाँ तल आई एक्सेप्ट गरेर प्रोसिड गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर प्रोसिड गरिसकेपछि तपाईको मोबाइलमा एउटा भेरिफिकेसन कोड आउँछ। अटोमेटिक लागिसकेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ अटो डिटेक्ट गरेको छ। त्यो मोबाइल नम्बर तपाईको आफ्नो मोबाइलमा छ भने हैन। अब तपाईले यहाँ न्यू एमपिन तपाईले चाहिँ कुनै व्यक्तिहरुलाई चाहिँ आफ्नो पैसा पठाउँदाखेरि esewaबाट यहाँनिर चाहिँ तपाईले एमपिन लाउनु पर्ने हुन्छ। एमपिन तपाईले चाहिँ यहाँनिर हाल्नु पर्ने हुन्छ। जस्तै म यहाँनिर एमपिन हाल्दै छु। तल पनि सेम हाल्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले एमपिन हाल्दिसकेको छु। अब एमपिन हालिसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ एमपिन हालिसकेपछि अब यहाँ तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म हुँदैछ, देख्न सक्नुहुनेछ। कन्फर्म गरिसकेपछि तपाईले मोबाइलमा फिंगरप्रिन्ट पनि राख्न सक्नुहुनेछ। अब राख्नुहुन्न भने नेभर आस्क गर्दा पनि भइहाल्यो। त्यसपछि तपाईले आफ्नो फिंगरप्रिन्ट राख्न चाहनुहुन्छ भने राख्नु होला। तपाईलाई esewa ओपन गर्दाखेरि सजिलो हुन्छ। यहाँ मैले राखिसकेको छु, डन गर्दिनु होला। अब यहाँनिर सम्पूर्ण कुरा आइसकेको छ। तपाईको esewa चाहिँ खोलिसकेको छ। अब यहाँनिर इन्फर्मेसन एज पर द गाइडलाइन्स अफ द नेपाल राष्ट्र बैंक, अल द कस्टमर सर्भिस निड टु कम्प्लिट। केवाईसी तपाईले भर्नुपर्छ। अपडेटको बटन तपाईले यहाँ देखिराख्नु भएको छ अगाडि। अपडेटमा तपाईले टच गर्नुपर्ने हुन्छ। अपडेटमा टच गरिसकेपछि यहाँनिर तपाईले चाहिँ अनलिमिटेड ट्रान्जेक्सन गर्नको लागि केवाईसी गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर बिगिन छ तल, बिगिनमा टच गर्नुपर्ने हुन्छ। अलो गर्दिनु होला। त्यसपछि यहाँनिर तपाईले फर्स्ट नेम र तपाईको मिडल नेम, लास्ट नेम तपाईले राख्नुपर्ने हुन्छ हैन। मिडल नेम छ भने छ, जस्तै बहादुर हैन, त्यस्तो प्रकारको कला हैन, त्यस्तो प्रकारको मिडल नेम हुन्छ। जस्तै तपाईले मिडल नेम तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। छ भने, छैन भने नराख्नु होला हैन। त्यसपछि तपाईले तल जानुभयो भने तपाई कहिले जन्मिनु भएको त्यो कुराहरु तपाईले यहाँनिर तपाईले भर्नुपर्ने हुन्छ। तपाईले
इयर छ, यहाँनिर मन्थ डेट रहेको छ, तपाईँ कहिले जन्मिनु भएको थियो तपाईँले एएसमा भर्दा पनि भयो, बिएसमा भर्दा पनि भयो। जस्तै मैले बिएसमै भर्न खोजिरहेको छु। यहाँनिर बिएसमा यहाँनिर देख्न सक्नुहुन्छ मन्थ देख्न सक्नुहुन्छ। मैले डेट अफ बर्थ पनि भरिसकेको छु। अब यहाँ जेन्डर मेल हो कि फिमेल भनेर तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले फ्यामिली इन्फर्मेसन देख्न सक्नुहुनेछ। फ्यामिली इन्फर्मेसनमा योर फादर हस्बेन्ड भनेको छ। अब तपाईँको बुवा हुनुहुन्छ भने बुवाको नाम लेख्दा पनि भयो। अब तपाईँको श्रीमान हुनुहुन्छ भने श्रीमानको नाम लेख्दा पनि भयो। जस्तै यहाँनिर मैले यहाँनिर बुवाको नाम लेख्न गइरहेको छु। अब तपाईँले यहाँनिर चाहिँ फर्स्ट स्टेपमा चाहिँ तपाईँले आफ्नो नाम होइन, तपाईँले नाम लेख्नुपर्ने हुन्छ। लास्ट नेम तपाईँले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। एडीमा राख्दा पनि हुन्छ, बिएसमा राख्दा पनि हुन्छ। आफ्नो फादरको नाम, त्यसपछि तपाईँले नागरिकतामा जे छ होइन, त्यसपछि आफ्नो ग्रान्ड फादरको नाम राख्दा पनि हुन्छ, अथवा फादर इन लको नाम राख्दा पनि भयो। त्यसपछि तपाईँले यहाँनिर म्यारिटल स्ट्याटसमा सिङ्गल हो कि म्यारिड तपाईँले राख्नुपर्ने हुन्छ। अकुपेसन के रहेको छ यहाँनिर चुज गर्न सक्नुहुनेछ तपाईँले अकुपेसन। त्यसपछि यहाँ प्यान नम्बर छ भने राखिदिनु होला, न त छैन भने नराख्दा पनि भयो, अप्सनल रहेको छ। त्यसपछि जिमेल एकाउन्ट तपाईँले राख्दा पनि भयो, नराख्दा पनि भयो। राख्दाखेरि एकदम राम्रो हुन्छ। सेभ एन्ड कन्टिन्यू रहेको छ तल, सेभ एन्ड कन्टिन्यूमा तपाईँले जानु होला। फेरि यहाँ एक्चुअली डिटेल पर्सनल डिटेल्स भनेर यहाँ आइसकेको छ। एक्चुअली तपाईँले चाहिँ चेक गर्नुपर्ने हुन्छ। मिल्यो कि मिलेन, तपाईँको बिग्रियो भने तपाईँलाई पछि आफैलाई फेरि गाह्रो हुन्छ। ब्याङ्क एकाउन्ट तपाईँले एट्याच गर्नु मिल्दैन, तपाईँको यो सम्पूर्ण कुराहरू बिग्रियो भने एक्चुअली तपाईँले चेक गर्नु होला। चेक गरिसकेपछि ठिक छ भने तपाईँले यहाँनिर दिन सक्नुहुनेछ। ठिक छ भने यहाँनिर प्रोसिड गरिदिनु होला। त्यसपछि यहाँनिर केवाइसी फर्ममा होइन, मैले भनिहालेँ तपाईँले आफ्नो डकुमेन्ट तपाईँले सिटिजनसिप यहाँ टाइप राखेपछि तपाईँले आफ्नो सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। यहाँ मैले तपाईँलाई ब्लर गराइदिएको छु, हामीले देखाउनु मिल्दैन। त्यसपछि यहाँनिर तपाईँले आफ्नो इस्यु डेट राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर दिन सक्नुहुनेछ। इस्यु डेट राखिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अब इस्यु एड्रेस पनि राख्नुपर्ने हुन्छ। इस्यु एड्रेस राखिसकेपछि तपाईँले यहाँनिर सिटिजनसिपको अगाडिपट्टिको फोटो यहाँनिर तपाईँले टच गरिसकेपछि यहाँनिर चाहिँ चुज फ्रम ग्यालेरी भनिसकेपछि भइहाल्छ। यहाँनिर अगाडिको फोटो, त्यसपछि यहाँनिर चाहिँ पछाडिको फोटो, अगाडि र पछाडिको फोटो राखिसकेपछि तपाईँसँग प्रमोट कोड छ भने प्रोमो कोडमा गएर तपाईँले प्रमोट कोड पनि राख्न सक्नुहुनेछ। प्रमो कोड छैन भने यति गरिसकेपछि एक्चुअली तपाईँले चेक गर्नु होला। एक्चुअली तपाईँले यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू यहाँनिर तपाईँले चेक गरिसकेपछि तपाईँले यहाँनिर दिन सक्नुहुनेछ। म चेक गर्दैछु। चेक गरिसकेपछि अब तपाईँले बिस्तारै यहाँनिर चाहिँ यहाँ मेरो बिग्रेको रहेछ एउटा, यहाँनिर चाहिँ कहाँ नागरिकता बनाएको भन्ने कुरा यहाँनिर बिग्रेको रहेछ, यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले चेक गरिसकेपछि तपाईँले यहाँनिर तल गएर तपाईँले यहाँनिर चाहिँ प्रोसिडको बटनमा यहाँनिर तपाईँले चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँनिर दिन सक्नुहुनेछ। यहाँ म प्रोसिडको बटनमा टच गर्न गइरहेको छु। यहाँनिर तपाईँले दिन सक्नुहुन्छ। प्रोसिडको बटनमा टच गरिदिनु होला। अब फेरि एकचोटि यहाँ चेक गर्नु भन्छ, मैले चेक गरिसकेको छु अगाडि नै, तपाईँले दिन सक्नुहुनेछ यहाँनिर। अब तपाईँले यहाँनिर सबमिट फर भेरिफिकेसन गरिदिनु होला। अनि त्यसपछि यहाँनिर अब यहाँनिर तपाईँले आफ्नो कन्ट्र्याक्टलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। टर्म्सलाई केवाइसी सबमिट केवाइसी गरिदिनु होला। देख्न सक्नुहुनेछ। एकछिन लोडिङ भइरहेको छ। डकुमेन्ट सबमिटेड, योर केवाइसी सबमिसन इज होइन, सबमिसन इज सक्सेसफुल, इट इज अन्डर रिभ्यू, मे टेक 48 आवर्स लाग्न सक्छ यो तपाईँको केवाइसी भेरिफाई हुनको लागि। ओके गरिसकेको छु। देख्न सक्नुहुनेछ यहाँ पेन्डिङमा रहेको छ तपाईँको। अब क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँ क्यान्सल भइहाल्यो तल तपाईँको, देख्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त अब तपाईँले आफ्नो यो सेवा चाहिँ मजाले तपाईँले अब चलाउनु सक्नुहुनेछ। देख्न सक्नुहुनेछ तपाईँले सम्पूर्ण कुराहरू यहाँनिरबाट ब्याङ्क ट्रान्सफर गर्ने, बत्तीको बिल तिर्ने, ब्याङ्कमा पैसा झिक्ने सम्पूर्ण कुराहरू गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नु होला, च्यानललाई पनि सब्सक्राइब गर्नु होला। मैले डिटेली रूपमा तपाईँलाई सम्पूर्ण कुराहरू बुझाइसकेको छु। धन्यवाद। बिदा पाऊँ। जय नेपाल।